ओके, एउटा टेन्जेन्ट र नर्मलको कन्सेप्ट यानी डेफिनेसन बुझिसकेपछि एउटा क्वेसन गरौँ। इक्जाममा सोधेको छ 2072। What is the equation of tangent at point Px1 y1 to this circle? सर्कलको इक्वेसन दिएको छ x स्क्वायर प्लस y स्क्वायर इक्वल टू a स्क्वायर। यो कुन इक्वेसन हो? स्ट्यान्डर्ड इक्वेसन, जहाँ सेन्टर के हुन्छ 0 0, सेन्टर कहाँ हुन्छ? ओरिजिनमा। व्हाट इज द रेडियस a? यो a स्क्वायर छ भने a के हुन्छ? रेडियस हुन्छ। अनि सर्कलको एउटा पोइन्ट दिएको छ Px1 y1, अनि हामीले के निकाल्नु पर्ने छ? यो पोइन्ट P मा टेन्जेन्टको इक्वेसन के हो? व्हाट इज द इक्वेसन अफ टेन्जेन्ट एट दिस पोइन्ट P whose coordinates are x1 y1? त हामीलाई थाहै छ टेन्जेन्ट भनेको के हो। जब कुनै कर्ड लिन्छौँ हामी, जस्तै यो फिगरमा हेर त एउटा कर्ड के छ PQ छ। जब यो Q लाई हामी P मा ल्याउँछौँ नि, यो Q लाई जब P मा ल्याउँछौँ त यो कर्ड नै के भइहाल्छ त? टेन्जेन्ट भइहाल्छ। मैले सबै कुराहरू डेफिनेसनमा भनेको हो है त। त यहाँ गर्ने कसरी त हेर, लेट Px1 y1 बी अ पोइन्ट अन द सर्कल। खैर यो पोइन्ट त दिएकै छ x1 y1 कहाँको पोइन्ट हो? सर्कलको पोइन्ट हो। त सर्कलको जुन यो इक्वेसन छ, यो इक्वेसनलाई सेटिस्फाइड गर्छ। कसले सेटिस्फाइड गर्छ? x1 y1 ले, किनकि यो पोइन्ट सर्कलको हो। त x को ठाउँमा के राखिदिने? x1। त x1 स्क्वायर आयो, y को ठाउँमा के राखिदिने? y1 स्क्वायर आयो इक्वल टू a स्क्वायर। थाहा छ नि, जब कुनै पनि पोइन्ट कुनै कर्वमा पर्छ त त्यो कर्वको इक्वेसनलाई सेटिस्फाइड गर्छ। सेटिस्फाइड गर्नुको मतलब त्यहाँनिर x को ठाउँमा त्यो कोअर्डिनेट राख्दाखेरि, जस्तै x को ठाउँमा x1 राख्दा र y को ठाउँमा y1 राख्दा यसले सेटिस्फाइड गर्छ। मतलब यो इक्वल टू यो हुन्छ। त यो भयो इक्वेसन फर्स्ट। अब एउटा अर्को पोइन्ट मानौँ Q। P पोइन्टमा त टेन्जेन्ट निकाल्नु छ। त यो पोइन्ट P लाई हामी के भन्ने हो? पोइन्ट अफ कन्ट्याक्ट। अब टेन्जेन्टको इक्वेसन निकाल्नको लागि एउटा नजिकको पोइन्ट लिने Q, whose coordinates are x2 y2. The let Q x2 y2 is another point on the circle close to P. P को नजिक हुनु पर्यो, ठीक छ, नियर पोइन्ट्स। देन अब Q त्यही सर्कलको पोइन्ट हो। त फेरि यो जुन सर्कलको इक्वेसन छ त्यसलाई सेटिस्फाई गर्छ। त फेरि x को ठाउँमा के लेख्न पाउँछौँ? x2। x को ठाउँमा के लेख्न पाउँछौँ? x2। त x2 स्क्वायर भयो। अनि y को ठाउँमा के लेख्न पाउँछौँ? y2 है। यो x2 y2 यसलाई सेटिस्फाइड गर्छ। त यहाँ x2 यहाँ y2, x2 स्क्वायर y2 स्क्वायर इक्वल टू a स्क्वायर। अब लेखौँ इक्वेसन अफ कर्ड PQ। यो जुन कर्ड PQ छ यसको इक्वेसन के? त यो एउटा स्ट्रेट लाइन हो, अनि यो स्ट्रेट लाइनको दुईटा पोइन्ट थाहा छ। त व्हाट इज द इक्वेसन अफ लाइन पासिङ थ्रु टू पोइन्ट्स? त फर्मुला हुन्छ y माइनस y1 इज इक्वल टू y2 माइनस y1 अपॉन x2 माइनस x1 इन्टू x माइनस x1। यही त हो इक्वेसन अफ एनी लाइन पासिङ थ्रु टू पोइन्ट्स। यसलाई इक्वेसन 3 मानौँ। र यो जुन यो पोइन्ट छ नि, के यो बाहिरको जुन यो क्वान्टिटी देखिरहेछ नि, यो के देखिरहेछ? y2 माइनस y1 अपन x2 माइनस x1। यो के हो? यो हो स्लोप। कसको स्लोप हो यो? पक्कै पनि यो कर्डको स्लोप हुन्छ। हामीलाई फर्मुला थाहै छ, कुनै लाइन जब दुईटा पोइन्टबाट पास हुन्छ त्यसको स्लोप के हुन्छ? y2 माइनस y1। यहाँ y2 छ है, y2 माइनस y1 अपन x2 माइनस x1। त यो हो स्लोप। कसको स्लोप हो? कर्डको स्लोप हो। कर्ड भनेको सेकेन्ड लाइन, ठीक छ, स्लोप अफ PQ। त यो जुन क्वान्टिटी छ यो हो स्लोप अफ कर्ड PQ। अब सुन, जब यो Q P मा आउँछ नि, जब यो Q मुभ गर्दै P मा आउँछ त यो कर्ड त टेन्जेन्ट भइहाल्छ, हो कि होइन? जब यो कर्ड नै टेन्जेन्ट हुन्छ त यो जुन स्लोप छ PQ को त्यो कसको स्लोप भइहाल्छ त? टेन्जेन्टको स्लोप भइहाल्छ। यहाँ हेर न, जब x2 टेन्स टू x1 हुन्छ, जब Q P मा आउँछ
तो x2 कहाँ जान्छ x1 मा, y2 कहाँ जान्छ y1 मा, y2 कहाँ जान्छ y1 मा, हो कि हैन। त यदि यहाँनिर y2 को ठाउँमा हेर त y2 को ठाउँमा y1 राख्यो भने कति आउँछ y1 माइनस y1 यो त 0 भइहाल्छ। अनि x2 को ठाउँमा x1 राख्नु भने कति आउँछ x1 माइनस x1 त 0 भइहाल्छ। मतलब यसमा डाइरेक्ट y2 को ठाउँमा y1 राख्ने हो भने यो 0 आउँछ, अनि x2 को ठाउँमा x1 राख्नु हो भने 0 आउँछ। त 0/0 त डिफाइन हुँदैन। यसको मतलब स्लोप pq को स्लोपबाट टेन्जेन्ट को स्लोप आउँछ तर डाइरेक्ट यसमा राखेर आउँदैन। फेरि बुझ एकचोटि, जस्तै y2 को ठाउँमा y1 राख्ने हो, x2 को ठाउँमा x1 राख्ने हो, यो त 0/0 आउँछ। त 0/0 डिफाइन हुँदैन नि, त्यो त इन्डिटर्मिनेट फर्म हो। यसको मतलब डाइरेक्ट यसमा भ्यालु राखेर स्लोप आउँदैन। त गर्ने के, यसको भ्यालु निकाल्ने, अरु कुनै यसको भ्यालु आउँछ त हेरौँ कसरी निकाल्ने। y2 माइनस y1 x2 माइनस x1 को भ्यालु कति हुन्छ, यानी यसको भ्यालु निकाल्नु पर्यो। यसको भ्यालु कसरी निकाल्ने, इक्वेसन 1 र यो 2 को हेल्पले। इक्वेसन 1 बाट 2 घटाइदियो या त 2 बाट 1 घटाइदियो, ठीक छ। त्यहाँ के लेखौँ, सबट्र्याक्टिङ, यसरी लेख, सबट्र्याक्टिङ इक्वेसन 1 फ्रम 2 अथवा 2 फ्रम 1। सबट्र्याक्टिङ इक्वेसन 2 फ्रम 1, इक्वेसन 2 लाई 1 बाट सबट्र्याक्सन गर्यो। त हेर 1 को यो लेख्यौँ x1 स्क्वायर y1 स्क्वायर अनि माइनस गर्यो, किन सबट्र्याक्टिङ गर्यो। त माइनस के यो भयो माइनस x2 स्क्वायर अनि माइनस y2 स्क्वायर, अनि राइट साइडमा के आउँछ a स्क्वायर माइनस a स्क्वायर 0 भयो। अनि x को टर्मलाई लेफ्टमा राखौँ, y को टर्मलाई राइटमा राखौँ। त x1 स्क्वायर माइनस x2 स्क्वायर, अनि यहाँनिर यो y2 स्क्वायर उता जान्छ, y2 स्क्वायर प्लस भइहाल्छ, अनि y1 स्क्वायर यता माइनस भइहाल्छ। यसलाई फ्याक्टराइज गरिदिउँ, फ्याक्टराइज गर्न सकिन्छ। ओके, x1 प्लस x2 इन्टु x1 माइनस x2 इज इक्वल टु y2 प्लस y1 इन्टु y2 माइनस y1। अनि यहाँबाट क्रस मल्टिप्लाई गरिदिउँ, क्रस मल्टिप्लाई गरेर कति आउँछ, हामीलाई चाहियो कसको भ्यालु रे y2 माइनस y1 अपन x2 माइनस x1। त यहाँ छ y2 माइनस y1 अनि यहाँ छ x1 माइनस x2। त के गरौँ, यसलाई यता ल्याउँ, यसलाई उता लैजाउँ है त, यसलाई यता लेखौँ। यहाँ x1 प्लस x2, x1 प्लस x2 अनि डिभाइडमा के आयो y2 प्लस y1, यता डिभाइडमा आयो, अनि यो उता गयो y2 माइनस y1 डिभाइड बाई x1 माइनस x2, यो x1 माइनस x2 है। अनि यसलाई लेफ्टमा लेखौँ y2 माइनस y1 अपन, यहाँबाट माइनस कमन तानौँ है, माइनस कमन लियो भने के हुन्छ x2 माइनस x1। अनि आएर यो y2 माइनस y1 तल के छ x1 माइनस x2, तर हामीलाई के चाहियो x2 माइनस x1 चाहियो नि, यहाँ त x2 माइनस x1 चाहियो। त यहाँबाट माइनस कमन तान्ने, यहाँ माइनस कमन तान्यो, त यो के भयो माइनस कमन लिएपछि x2 माइनस x1 भयो। त्यसलाई लेफ्टमा लेख्नु, यसलाई राइटमा लेख्नु, यो माइनसलाई उता फाल्दियो। त y2 माइनस y1 अपन x2 माइनस x1 को भ्यालु के आयो माइनस x1 प्लस x2 अपन y2 प्लस y1। अब यसको भ्यालु जुन यो आयो नि, यसलाई लगेर कहाँ राख्ने त इक्वेसन 3 मा राख्ने यहाँनिर। त फ्रम इक्वेसन 3 के लेखौँ, फ्रम इक्वेसन 3 वी गेट के आउँछ y माइनस y1 इज इक्वल टु y2 माइनस y1 अपन x2 माइनस x1, यसको भ्यालु यो आयो माइनस x1 प्लस y2 plus y1 and into x minus x1. From equation 3 we get equation 3 मा हेर y minus y1 y minus y1, y2 minus y1 upon x2 minus x1, y2 minus y1 upon x2 minus x1 को यो भ्यालु हो। त यो भ्यालु यहाँ पुट गरिदिउँ, ठीक छ। यहाँनिर
यसको भ्यालु जुन यो आएको छ नि पुट गरिदिउँ अनि x - x1। अब हामीलाई यो PQ लाई त टेन्जेन्ट बनाउनु छ, त यहाँ के लेख्ने as Q tends to P, यानी जब Q P मा जान्छ अथवा when Q is very very near to P है, as Q tends to P, then यदि Q P मा गयो भने के हुन्छ, x2 कहाँ जान्छ त, x2 tends to x1 and y2 tends to y1, x2 x1 मा जान्छ, y2 y1 मा जान्छ। अब इक्वेसन अफ टेन्जेन्ट as Q tends to P, then x2 tends to x1, x2 x1 मा आउँछ, y2 y1 मा आउँछ। अनि यो कॉर्ड PQ के भइहाल्छ, टेन्जेन्ट भइहाल्छ। कॉर्ड PQ becomes यहाँ है, कॉर्ड PQ becomes tangent at P, जब Q P मा आउँछ, x2 x1 मा जान्छ, y2 y1 मा जान्छ, अनि यो कॉर्ड PQ के भइहाल्छ त, यो टेन्जेन्ट भइहाल्छ, टेन्जेन्ट एट P। Therefore इक्वेसन अफ टेन्जेन्ट के हो त, इक्वेसन अफ टेन्जेन्ट इज यहाँ y minus y1 is equal to minus x1 को x1, x1 को x1, तर x2 त x1 मा गइहाल्छ, त यहाँनिर x2 को सट्टामा के आइहाल्छ, x1 आइहाल्छ। अनि यहाँनिर y2 छ, y2 कहाँ जान्छ, y1 मा, यहाँ आइहाल्छ y1, अनि यहाँ अलरेडी y1 छ, y1 प्लस y1, अनि यहाँनिर x माइनस x1। बस यहीँनिर मेन कुरा बुझ्नु पर्ने हो है, बस यहीँनिर मेन कुरा बुझ्नु पर्ने हो। यो x2 x1 मा गइहाल्छ, y2 y1 मा गइहाल्छ, अनि यो कॉर्ड के भइहाल्छ, टेन्जेन्ट भइहाल्छ। अब यो कति आयो, x1 प्लस x1 2x1, y1 प्लस y1 2y1, त 2 2 क्यान्सल, यो के आयो त y माइनस y1 इक्वल टु माइनस कति भयो, 2x1 अपन 2y1 अनि x माइनस x1। ओके, यसपछि कन्टिन्यू गरौँ। y माइनस y1 इक्वल टु 2 2 क्यान्सल, के आयो, माइनस x1 बाई y1 अनि ब्राकेटमा x माइनस x1, क्रस मल्टिप्लाई गर, y इन्टु y1 माइनस y1 स्क्वायर माइनस x इन्टु x1 प्लस x1 स्क्वायर, ठिक छ नि, y1 स्क्वायर माइनस x1 माइनस प्लस x1 स्क्वायर, अनि x1 स्क्वायर र y1 स्क्वायर सँगै लेखौँ है त। यो माइनस x x1 लेफ्टमा ल्याऊ, x1 प्लस y1, ठिक छ, माइनस x1 यता आयो प्लस y1 अनि y1 स्क्वायर उता जान्छ, त यहाँ के भयो, x1 स्क्वायर प्लस y1 स्क्वायर। अनि इक्वेसन 1 मा हेर, इक्वेसन 1 मा थाहा छ के हो, इक्वेसन 1 मा x1 स्क्वायर प्लस y1 स्क्वायर को भ्यालु कति छ, a स्क्वायर छ, त यो भने कति भयो, a स्क्वायर, and this is the required equation of tangent। which is required equation of tangent, यही हो tangent को इक्वेसन। त आई थिंक तिमीले बुझेको होला, म फेरि एकचोटि यसलाई रिभाइज गर्छु है त, यसलाई फेरि रिभाइज गर्छु। यहाँ हेर, p x1 y1 यो सर्कलको पोइन्ट हो, त x को ठाउँमा x1 y को ठाउँमा y1, इक्वेसन 1। हामीले एउटा पोइन्ट सपोज गर्यौं q x2 y2 सर्कलमै, त x को ठाउँमा x2 राख्यौं, y को ठाउँमा y2 राख्यौं, इक्वेसन 2। इक्वेसन अफ कॉर्ड PQ जुन यो कॉर्ड आयो, सेकेन्ड लाइन भन्छौं हामी, त्यसको इक्वेसन हुन्छ y माइनस y1, अनि यहाँनिर स्लोप हुन्छ, स्लोप भनेको y2, यो y2 हो, y2 माइनस y1 अपन x2 माइनस x1 इन्टु x माइनस x1, त यो लाइनको इक्वेसन भयो PQ को। अब यो जुन क्वान्टिटी छ, यो कसको स्लोप हो त, कॉर्ड PQ को। अब यो कॉर्ड PQ टेन्जेन्ट हुँदाखेरि त y2 y1 मा जान्छ, x2 x1 मा जान्छ, त डाइरेक्ट यहाँनिर y2 को ठाउँमा डाइरेक्ट y1 राखिदिने हो, त y1 माइनस y1 0 आउँछ, x2 को ठाउँमा डाइरेक्ट x1 राख्ने हो, त x1 माइनस x1 0 हुन्छ, त 0/0 आउँछ, त्यसको कुनै त मिनिङ नै भएन नि। त्यही भएर यसमा डाइरेक्ट राखेर स्लोप निकाल्न सकिन्न। कसको स्लोप निकाल्न सकिन्न, यो टेन्जेन्टको। त हामीले के गर्यौं कि यसको भ्यालु निकाल्यौं,
यसको भ्यालु कसरी निकाल्यौं सबट्र्याक्टिङ इक्वेसन 2 फ्रम 1 इक्वेसन 2 लाई यहाँ छ 2 1 बाट घटायौं त घटाउँदाखेरि हेर यो माइनस यो भयो x1 स्क्वायर प्लस y1 स्क्वायर माइनस x2 स्क्वायर माइनस y2 स्क्वायर इक्वल टु 0 ठीक छ अनि x1 स्क्वायर माइनस x2 स्क्वायर यसलाई उता लग्यौं यसलाई फ्याक्टराइज गर्दियौं अनि हामीले त यसको भ्यालु चाहियो y2 माइनस y1 x2 माइनस x1 त माइनस यहाँ छ यसलाई उता लग्यौं यसलाई यता ल्यायौं क्रस मल्टिप्लाई यहाँ यो आउँछ त यहाँ छ x1 माइनस x2 तर हामीले चाहियो x2 माइनस x1 त माइनस कमन तान्यौं यहाँ माइनस कमन आयो त y2 माइनस y1 डिवाइड बाइ माइनस x2 माइनस x1 यो माइनस उता गयो अब यो भ्यालु यसको जुन यो भ्यालु आएको छ यो भ्यालु यसमा पुट गर्दैन इक्वेसन 3 मा फ्रम इक्वेसन 3 वी गेट 3 मा हेर y माइनस y1 अनि यसको सट्टामा के राख्यौं माइनस x1 प्लस x2 बाइ y2 प्लस y1 अब हेर एज q टेन्ड्स टु p जब q p मा आउँछ त x2 कहाँ जान्छ x1 मा y2 कहाँ जान्छ y1 मा अनि यो कॉर्ड pq के भइहाल्छ टेन्जेन्ट and therefore equation of tangent is y minus y1 यहाँबाट लेख्ने y minus y1 अनि x1 को x1 अब हेर x2 को सट्टामा के राख्दिने x1 राख्ने किन x2 कहाँ गइसक्यो x1 मा त x2 को सट्टामा x1 अनि यहाँनिर चाहिँ y2 को सट्टामा y1 राख्दिने प्लस y1 x minus x1 यो भयो 2x1 यो 2y1 2 क्यान्सल अनि यसपछि हामीले यसलाई हेर 2 क्यान्सल क्रस मल्टिप्लाई गरिदियौं क्रस मल्टिप्लाई y1 स्क्वायर x1 स्क्वायर अनि x1 यता आयो y1 यहाँ छ y1 स्क्वायर उता गयो अनि x1 स्क्वायर प्लस y1 स्क्वायर को भ्यालु इक्वेसन 1 मा हेर यहाँ छ x1 स्क्वायर प्लस y1 स्क्वायर इक्वल टु a स्क्वायर यो नै के हो त टेन्जेन्ट को इक्वेसन हो अब टेन्जेन्ट को इक्वेसन हेर र सर्कल को इक्वेसन हेर यहाँ त सर्कल को इक्वेसन के थियो x स्क्वायर प्लस y स्क्वायर इक्वल टु a स्क्वायर अनि यो फर्मुला कसरी याद गर्ने त सर्कल को इक्वेसन बाट यो याद भइहाल्छ यसको टेक्निक छ हेर x स्क्वायर भनेको x इन्टु x हो त टेन्जेन्ट को इक्वेसन लेख्दाखेरि एउटा x लाई छोडेर अर्को x को ठाउँमा x1 गर्दिने x1 आइहाल्छ y स्क्वायर भनेको के हो y इन्टु y हो एउटा y रह्यो अर्को y को ठाउँमा के राख्दिने y1 राख्दिने यसै फर्मुला सम्झिने यो ट्रिक हो आइडिया हो अनि कांस्टेन्ट जस्ताको त्यस्तै छ यानी रेडियस को स्क्वायर रेडियस को स्क्वायर त दिस इज द इक्वेसन अफ टेन्जेन्ट एट पॉइंट px1 y1 टु द सर्कल त यो मेथड त भयो जनरल मेथड यानी कुनै पनि कर्व होस् चाहे सर्कल होस् चाहे इलिप्स होस् चाहे प्याराबोला होस् कुनै टाइपको कर्व होस् टेन्जेन्ट को इक्वेसन निकाल्नु पर्यो भने यो मेथड सबैमा काम लाग्छ र जनरल मेथड भन्छौं अर्को पनि एउटा मेथड छ जसमा हामी डेरिभेटिभलाई युज गर्छौं है डेरिभेटिभलाई युज गर्छौं यदि डेरिभेटिभ थाहा छ भने ठीक छ थाहा छैन भने यो टपिक पछि हेर्ने तिमीले जब डेरिभेटिभ सिक्छौ नि अनि हेर्ने त म चाहिँ सल्भ गर्छु डेरिभेटिभ मेथडबाट पनि है यो चाहिँ विदाउट युजिङ डेरिभेटिभ भयो त डेरिभेटिभलाई युज गरेर कसरी टेन्जेन्ट को इक्वेसन निकाल्ने यसपछि भनौं न अल्टरनेटिभ मेथड है टपिक यही छ तर हामीले अल्टरनेटिभ मेथडबाट त्यसलाई सल्भ गर्छौं